नकारात्मक कर्मले सधैं नकारात्मक परिणाम ल्याउँछ जसले गर्दा व्यक्ति र समाज दुवैमा क्षति हुन्छ। जे गरिन्छ त्यो फिर्ता आउँछ यो भनाइले यही सत्यलाई प्रकट गर्छ। सकारात्मक सोच र कार्यले मात्र सन्तोष र समृद्धि ल्याउन सक्छ। आजको कथा एक राजा र ब्राह्मणको बारेमा हो। यो कथा धेरै शैक्षिक र जानकारीमूलक छ। मलाई विश्वास छ कि तपाईँलाई यो कथा धेरै मनपर्नेछ। कर्मको मार्ग धेरै अनौठो छ। जति जति बुझ्नुहुन्छ त्यति नै आश्चर्यचकित बन्नुहुन्छ। यसले मानिसहरूलाई एकै ठाउँमा ल्याउँछ र टाढा पनि लैजान्छ। कर्मले गर्दा कोही कमजोर बन्छ त कोही धेरै शक्तिशाली, या कर्मले कसैलाई गरिब बनाउँछ त कोहीलाई धनी बनाउँछ। यो संसारमा जस्तो सुकै द्वन्द्व चलिरहेको छ, या परिवारमा जस्तो सुकै कलह छ, वा वरपरका मानिसहरूको मनमा जस्तो सुकै कलह छ, हामीसँग जुन शत्रुता छ वा कसैसँग हाम्रो कुनै पनि व्यवहार छ, यो सबै हाम्रो आफ्नै कर्म बन्धनको कारण हो। जब समय राम्रो हुन्छ तब शत्रुहरू पनि साथी जस्तै व्यवहार गर्न थाल्छन्। जब समय नराम्रो हुन्छ तब साथीहरू पनि शत्रु जस्तै देखिन थाल्छन्। तर जिन्दगीमा कोही मान्छे यस्तो पनि हुन्छ जो तपाईँलाई मद्दत गर्न आउँछन्, जसले तपाईँलाई ज्यान दिन सक्छन्, जसको लागि तपाईँले कहिले केही गर्नुभएको छैन। जीवनमा समय र कर्मले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। कुनै समयको कुरो, एउटा गाउँमा एक ब्राह्मण युवक बस्थे। उनी निकै गरिब थिए। त्यहाँ युवक र उनकी श्रीमती मात्र बस्थे। त्यो ब्राह्मणको नाम गङ्गा थियो। ऊ भगवान्को ठूलो भक्त थियो। ब्राह्मणसँग पुजारी गर्ने बाहेक अरू कुनै काम थिएन, या उसले पुजारी काम बाहेक अरू केही गर्न आउँदैन थियो। कुनै न कुनै रूपमा त्यो सहरमा पुजारीको काम गरेर आफ्नो परिवार पाल्दै थिए। त्यही राज्यमा राजा विक्रम बस्थे। उनी न्यायप्रेमी राजा थिए। उसले आफ्ना प्रजालाई छोराको जस्तै व्यवहार गर्थे, या ऊ धेरै स्नेही थियो। उसको दरबारमा धेरै विद्वानहरू थिए। ऊ सधैँ गुन्डाहरूबाट टाढा रहन्थ्यो, अनि प्रजाहरूले राजा विक्रमलाई देवताको रूपमा व्यवहार गर्थे। राजाले आफ्ना प्रजाको पीडा थाहा पाउनको लागि, आफ्ना जनताहरूको सुख दुःख बुझ्न सकु भनेर राति घर घरमा घुम्ने गर्थे, उनीहरूको अवस्था हेर्ने गर्थे। एक राति राजा विक्रम त्यही गरिब ब्राह्मणको घर नजिकै पुगे। झुपडीको छेउबाट जाँदै गर्दा उसले एक गरिब ब्राह्मण जोडीलाई देखे। ब्राह्मणको झुपडीमा एउटा सानो दियो बलिरहेको थियो। ब्राह्मण आफ्नी पत्नीसँग कुरा गरिरहेका थिए। भन्दै थिए, अब म धेरै बुढो र कमजोर भइसकेको छु। मेरो शरीरमा त्यति बल छैन, अनि हाम्रो अरू कोही छैन जसले मेरो जजमानको घरमा पुगेर पूजापाठ गरून्, अनि हामीलाई कमाएर खुवाउन्, कमाएर ल्याएर खुवाउन्। अब म कमाएर ल्याउन पनि सक्दिनँ। अब मसँग एउटै विकल्प छ। उसको पत्नी पनि तनावमा थिइन्, त्यसैले सोधिन् त्यो विकल्प के हो। तब ब्राह्मणले भनिन्, अब म राजा विक्रमको दरबारमा जानुपर्छ, किनभने हाम्रो राजा विक्रम धेरै दयालु हुनुहुन्छ, उहाँले पक्कै पनि हामीलाई मद्दत गर्नुहुनेछ। यति सुनेर राजा विक्रम आफ्नो दरबार फर्किए। बिहान भयो, ब्राह्मण राजा विक्रमको दरबारमा पुगे। राजालाई देख्ने बित्तिकै प्रणाम गरे, अनि ब्राह्मणले भने, महाराज, म 80 वर्षको वृद्ध र कमजोर मानिस हुँ, म अब कमाउन सक्दिनँ। भनिन्छ बुढेसकालको सहारा छोरो हो, तर छोरा नपाउनु मेरो दुर्भाग्य हो। अहिले म यस्तो अवस्थामा छु, दुई छाक कमाएर खान पनि सक्दिनँ। राजा विक्रमले राति नै ब्राह्मणको गरिबी थाहा पाएका थिए। त्यसैले राजा विक्रमले ब्राह्मणलाई 100 सुन र 100 चाँदीका सिक्का दिए। अब ब्राह्मणसँग यति धेरै धन थियो कि उसले शान्तिपूर्वक जीवन बिताउन सक्छ, या ब्राह्मणले पैसा खर्च गर्न सक्थे। ब्राह्मण धन लिएर खुसी साथ घर पुगे र श्रीमतीलाई पैसा देखाए, अनि भने, हेर, हाम्रो सहरका राजा धेरै राम्रा छन्। मैले उसलाई मेरो हालत सुनाउने बित्तिकै तुरुन्तै 100 सुन र चाँदीका सिक्का दिए। यो सुनेर उनकी श्रीमती पनि निकै खुसी भयो। ब्राह्मणले 100 सुन र चाँदीका सिक्काको काठको भाँडोमा राखे अनि सुते। तर बिहान एउटा अनौठो घटना भयो। जब ब्राह्मणले उठेर भाँडो खोल्दा सबै पैसा गायब थियो। ब्राह्मण अचम्म परे, किनकि घरको ढोका बिहानसम्म बन्द थियो। घरभित्र कोही आउने ठाउँ पनि थिएन। ब्राह्मणले आफ्नी श्रीमतीलाई पैसा कहाँ गयो भन्यो। तर श्रीमतीले भने, मलाई केही थाहा छैन। ब्राह्मण अब विचलित भए। दोस्रो पटक राजा विक्रमको दरबारमा पुगे र रातको सम्पूर्ण कथा सुनाए। यसपटक पनि ब्राह्मणलाई सुन र चाँदीका 100 सिक्का दिइयो।
अब ब्राह्मण धेरै खुसी भए। म पैसाले मेरो नयाँ घर बनाउन सक्छु। घर गएर श्रीमतीलाई देखाए, ऊ पनि खुसी भइन्। खाना खाएर दुवैजना सुते। रात पर्दै गयो। ब्राह्मण राति गहिरो निन्द्रामा पर्यो। उसले सपनामा राजा विक्रमसँग कुरा गरिरहेको देखे। एक राजाले भन्दै थिए, मैले दिएको पैसाले राज्यमा ब्राह्मण देवताहरू ठूलो सङ्कटमा परेका छन्, त्यो पैसा मलाई फिर्ता देऊ। ब्राह्मणले खुसी साथ राजालाई पैसा फिर्ता गरे। जब बिहान भयो, ब्राह्मणले पैसा हराएको देखिए। ब्राह्मणले केही बुझ्न सकेन। सपनामा फिर्ता दिएको पैसा कसरी हरायो भनेर सोचिरहेका थिए। बिहान उठ्यो, फेरि विक्रम राजाको दरबारमा पुगे र रातको सम्पूर्ण घटना राजा सामु सुनाए। राजा छक्क परे। राजाले आफ्नो मन्त्रीलाई 100 सुनका सिक्का दिन आदेश दिए। राजाको आदेश ब्राह्मणले पालना गर्यो। ब्राह्मण खुसी साथ घर पुगे। तर राजा विक्रम पनि पछि पछि ब्राह्मणको झुपडी नजिकै पुगे, किनकि उसले सबै कुरा आफ्नै आँखाले हेर्ने निर्णय गरेका थिए। जब राजा ब्राह्मणको झुपडी नजिक पुगे, रातमा भएको घटना देखे। ठ्याक्कै ऊ जस्तै देखिने, जो आफू जस्तै थिए, त्यो देखेर राजा छक्क परे। यो देखेर राजा विक्रमले आफूलाई सम्हाल्न नसकेर आफ्नो उस्तै रूपको नजिक पुगे अनि सोधे, महाराज तपाईँ को हुनुहुन्छ? यो गरिब ब्राह्मणलाई कसरी दुःखी बनाउनुहुन्छ? तपाईँ राजा होइन, म यहाँको राजा हुँ, किन यसरी दुःखी गर्दै हुनुहुन्छ यो ब्राह्मणलाई? अनि मलाई बदनाम किन गरिरहनु भएको छ? राजाको त्यो समान रूपले राजालाई भन्यो, राजा तिमीलाई थाहा छैन, यो गरिब ब्राह्मणले आफ्नो कर्मको फल भोगिरहेको छ। यो ब्राह्मणको पैसा लोप हुन्छ वा यसले बनाएको घर भत्किन्छ, किनकि खुसी उसको भाग्यमा छैन। हरेक मानिसले आफ्नो विगतको कर्मको फल पाउँछ। यस ब्राह्मणको गरिबी विगतमा गरेको कर्मले मात्रै शासन पाएको बताउनुभयो। जब विक्रम राजाले अनुरोध गर्दै भने, म तपाईँलाई उसको कार्यको लागि सजाय नदिन अनुरोध गर्दछु, उसको बदला मैले सजाय भोग्न तयार छु। राजाले ठूलो अनुग्रह देखाए। त्यसपछि राजाले आफ्नो अनुहार देखाए। सजाय सबैले पाउँछन्। मानिस कर्म र भाग्यको दास हो। तिमीले पनि आफ्नो विगतको कर्मको फल भोग्नुपर्छ, यसबाट कोही पनि उम्कन सक्दैन। यो संसारमा सबैले प्रकृतिसँग लड्नुपर्छ। यो स्वभाव सबैका लागि राम्रो हुन्छ र कर्मको खेलले नराम्रो अवसर दिन्छ, भन्दै गायब भयो। एक दिन राजा विक्रम आफ्नो गतिमा शक्तिशाली घोडामा सवार भएर जङ्गलमा प्रस्थान गरे। विक्रम राजासँग सिपाहीहरू पनि थिए। दिनभर जङ्गलमा घुमेर आफ्नो राज्यको सिमानामा पुगे। राजाका सिपाहीहरू पनि परे। घोडाले अग्लो पहाडबाट हामफाले। राजा विक्रम बेहोस भए। जब होसमा आए, तब उनी अर्को राज्यमा थिए। त्यो छिमेकी राजाका भाइहरूको अधिकारमा भएको देखे। सोधे, तिमी को हौ र कसरी यहाँ आयौ? राजा निशब्द भए। राजाले जवाब दिएनन्। उनले नदिएपछि सिपाहीहरूले राजालाई आक्रमणकारी सम्झेर कुटपिट गरी घाइते बनाएर छोडे। सुनसान ठाउँमा फ्याँके। त्यही ब्राह्मण गङ्गा त्यहाँबाट जाँदै थिए। उसको नजर राजामा पर्यो। उसले घाइते राजालाई उठाएर उनको घरमा ल्याए। राजालाई मलम लगाएर निको बनाए। जब राजालाई होस आयो, उसले आफ्नो प्राण दिनेलाई देख्यो, तब राजा निशब्द भए। राजाले तुरुन्तै बुझे कि उहाँ एक महान व्यक्ति हुनुहुन्छ, जसलाई भाग्यले प्रहार गरिरहेको छ। त्यसैले उहाँलाई शत्रु मानिएको थियो। केही दिनपछि राजा विक्रम पूर्णतया स्वस्थ भए। तर राजा विक्रमलाई थाहा थियो कि सत्य थाहा पाएपछि यो राज्यका राजाले आफूलाई शत्रु ठान्नेछन्, उसलाई जेलमा हाल्नेछन्। त्यसैले राजा एकदमै चुपचाप बसे। ब्राह्मण गङ्गाले राजालाई काम सुम्पे। राजाले यसलाई सहजै स्वीकार गरे। गङ्गा आफै राजाको साथमा काममा गए। भनिन्छ नि, कोइलामा हिरा चम्किन्छ अनि अन्धकारमा पनि चिरङ्गारी चम्कन्छ। त्यस्तै गङ्गा चम्किरहेको थियो। राजाको विशाल हात र चौडा छाती चम्किरहेको देखिन्छ। त्यो राज्यका राजाले टाउको हेरेर अनुमान गरे कि यो मान्छे साधारण मान्छे होइन, उसले ज्यान दिनेको ऋण तिर्नै पर्ने थियो। त्यसैले पुरो स्वस्थ भएर पनि राजाले आफ्नो गोप्य खुलासा गरेनन्। एक दिन विक्रम राजाले सधैँ झै गीत गाउँदै थिए। गाउँलेहरूले राजाको गीत सुनेर राजाको मिठो स्वर सबैलाई मन पर्यो। गङ्गा सधैँ सबैले त्यो गीतमा रमाइलो गर्थे। त्यो देशका राजाले पनि गीत सुनेर आनन्द लिन्थे। उहाँ त्यो राज्यको महान प्रेमी हुनुहुन्थ्यो। उनकी राजकुमारीले पनि त्यही राज्यबाट सङ्गीतको पाठ लिइन्। राजाको दरबारमा गायकको नाच हुने गर्दथ्यो र गायकहरूलाई पनि उचित पुरस्कार दिइन्थ्यो। त्यस राज्यका राजाले दरबारमा ठूलो साङ्गीतिक कार्यक्रमको योजना गरिएको थियो। सङ्गीतकार छनौट गर्नुपर्ने थियो। यसरी गङ्गाले आफ्ना दास राजालाई तयार गरे र निर्धारित समयमा राजा विक्रम आफ्ना स्वामी गङ्गासँग त्यो दरबारमा पुगे। विक्रम ती साधारण कपडामा थिए र उनको शरीरमा चम्किरहेको थियो। चारैतिर रमाइलो थियो। ठूला गायकहरूले आफ्ना गीत गाए
तर राजाका छोरी वसुन्धारा अझै उत्कृष्ट गायकको खोजीमा थिइन्। कुनामा बसेर गङ्गाले राजा विक्रमलाई सङ्गीतको लागि सङ्केत गरे। राजा विक्रम उठ्ने बित्तिकै चारैतिर हात जोडेर अभिवादन गर्दै मञ्चतिर लागे। राजा विक्रमले आफूलाई गङ्गाको सेवकको रूपमा चिनाए। त्यहाँ बसेका सबै मन्त्र मुग्ध हुन थाले। चारैतिरबाट वाह वाह आवाज थामन थाल्यो। राजकुमारीले ठूलो गायक पहिलो पटक उत्कृष्ट गायिका भन्दै कराउन थाल्यो। राजा र दरबारीहरूलाई खुल्ला बैठकमा यसरी चिच्याउनु राजकुमारीको लागि धेरै अनौठो लाग्यो। राजकुमारी सङ्गीतको मन्त्रमा परेझै उनी उठिन् र कराउन थालिन्। यो हो मेरो गायक, मेरो मिल्ने साथी। महाराजले पत्याउनै सकेनन् कि राजकुमारीले यसरी एक साधारण मान्छेलाई आफ्नो मानिन्। त्यो भेटमा उसलाई आफ्नो मानेर जित्छिन्। राजाले राजकुमारीलाई भनिन् कि तिमी साधारण केटी होइनौ, तिमी यो राज्यकी राजकुमारी हौ। राजकुमारीले भनिन् बाबु, यो साधारण मान्छे होइन, राजकुमारी वसुन्धारा वंशकी एक गोरी राजकुमार हुन्। कृपया उहाँलाई जाँच गर्नुहोस्। पूरा आत्मविश्वासका साथ जवाब दिए। किनभने राजकुमारीले भनिन् कि यो कुनै साधारण होइन, ऊ एक व्यक्ति होइन। राजा सिद्धको दरबारमा ज्ञानीहरूको कमी थिएन। विद्वान धर्मदेव र पुण्यदेव बसेका थिए। राजाले दरबारीलाई सम्बोधन गर्दै भने, विद्वानहरू, हामी युवाको परिचय उसको गुरुबाट मात्र थाहा पाउनेछौँ। उसलाई हाम्रा चार विद्वानहरूले मात्र चिन्नेछन्। हामीले वसुन्धारालाई मनपर्ने सबैभन्दा राम्रो गायक छनौट गर्नेछौँ र हामी आफैले यी चारजनालाई छनौट गर्नेछौँ। सिद्ध राजले पहिले विद्वानहरूलाई त्यो युवकको बारेमा प्रश्न गर्नेछन्। धर्मदेवलाई प्रश्न गरे कि यो आर्य सर्कलमा धर्मदेव सबैभन्दा धार्मिक युवा हो, राजकुमार को हो? धर्मदेवले भने, महाराज, तपाईँ आफै ज्ञानको भण्डार हुनुहुन्छ, तर जहाँसम्म मलाई देश र राज्यको ज्ञान छ, धरा नगरीका राजकुमार राजा विक्रम हुनुहुन्छ। धेरै महान मानिसहरू हुनुहुन्छ। राजा सिद्धराजले धार्मिक कार्यहरू गरेका छन्। सबै मानिसहरूले उहाँलाई देवताको पूजा रूपमा गर्छन्। सबै मानिसहरूले उहाँलाई देवताको रूपमा पूजा गर्छन्। तपदेवलाई अर्को प्रश्न सोध्यो। देव, यो धरतीमा तिमीले जुनसुकै युवालाई पनि तपस्या गर्न सक्छौ भन। मानिन्छ कि तपदेवले धेरै युद्धमा जीवन र मृत्युको जिम्मेवारी महाराज राजा विक्रम नै रहेको बताउनुभयो। राजा बिचमा पुगेर जितेका यस्ता बहादुरलाई मृत्युले पनि सजिलै छुन सक्दैन। सिद्धराजले कर्मादलाई तेस्रो प्रश्न सोधे कि यो पृथ्वीमा कुन युवालाई बताउनु पर्छ भनेर। कर्मदेवले भने, महाराज, जहाँसम्म मलाई थाहा छ, राजा विक्रमको कर्म राम्रो छ, कर्म धेरै राम्रो छ। राजा सिद्धराजले पुण्यदेवलाई अन्तिम प्रश्न सोधे कि पुण्यदेव, कृपया मलाई भन्नुहोस् कि हाम्रो भेटमा आएर हाम्रै सामु देखा पर्ने कुन पुण्यवान युवक छ। महाराज, यस्तो पुण्य आत्माले यस धरतीमा हाम्रो राजकुमारीको जल ग्रहण गर्न सक्षम हुनेछ। राजा विक्रम एक हुनुहुन्छ, उहाँको पुण्यका अनेक कथा छन्। उहाँ नै सबैभन्दा महान देवता हुनुहुन्छ। अब यो युवकलाई के हुने हो भनेर सम्पूर्ण दरबारमा मौनता छाएको प्रस्त भयो। तर त्यो युवक राजा एकदम शान्त र गम्भीर उभिए। युवकलाई सोधे कि तिमी पक्कै राम्रो कलाकार हौ, तर अब हाम्रो छोरीले हाम्रा काउन्सिलरहरूको निर्णय सुनेको हुनुपर्छ र मलाई थाहा छैन। हाम्रा विद्वानहरूका अनुसार राजा विक्रममा धर्म र तपस्याका चारवटै गुण छन्, पुण्य छ। त्यो युवकले भन्यो, होइन महाराज, विक्रमको पुण्यलाई माफी गरिदिनु होला। कुनै ठुलो शक्ति छ जसले महान मानिसहरूलाई पनि आफ्नो वशमा राख्छ। राजा सिद्धराज, तिमीले हाम्रा विद्वानहरूको अपमान गर्दैछौ, के गर्दैछौ? धर्म तपस्या र पुण्यभन्दा ठुलो शक्ति अरू केही छैन भने चिच्चाए। युवा, हाम्रा विद्वानहरूको अपमान गर्न थाहा छैन, सजाय के हो? त्यो युवकले भन्यो, महाराज, नराम्रो कर्मको सजाय सत्य बोल्नु हो, सत्य बोलेमा पुरस्कार पाउनुहुन्छ। युवकको कुरा सुनेर जमघट हाँसोले गुन्थ्यो। यसको मतलब के हो? राजा सिद्धले भने, कस्तो होइन? युवकले भने, महाराज, कर्म तपस्या र सद्गुरुभन्दा ठुलो शक्ति हो। राजा विक्रममा यी सबै गुण छन्। तिमी राजकुमार विक्रम हौ भने, युवकले भन्यो, हो महाराज, म राजा विक्रम हुँ। यो सबैको खेल हो, आज म तिमीहरू माझमा छु। राजा विक्रमले ब्राह्मणका सबै कुरा भने। भनले भने, महाराज, तपाईँका सिपाहीहरूले मलाई मारेर फालिदिए, तर मेरो ज्यान राम्रो छ। दाता गङ्गा जसले मेरो ज्यान बचाए, तर मैले उनीहरूसँग परिचय दिएर त्यसको स्वाद ग्रहण गरिनँ र सम्पूर्ण भेलामा हर्षोल्लासको माहौल बन्यो। राजा विक्रमको जय जयकार गर्दै राजकुमारी वसुन्धाराले राजा विक्रमको घाँटीमा जयमाला लगाएर राजा विक्रमसँग विवाह गरिन्। यस समयमा राजा विक्रमको बारेमा हरेक मानिसको जिब्रोमा एउटै कुरा छ, कहाँ छन् राजा विक्रम, कहाँ छन्।